नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी धिताल। म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गठबन्धन विरुद्ध उम्मेदवारी दिएकाहरूलाई फिर्ता लिन 5 दलको अपिल। भरतपुरमा बागीलाई मनाउन देउबाको दूध खाँड चितवनमा पछि नहट्ने पौडेलको अडान। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। इन्धन खर्चमा अर्बौं रकम कम हुने दाबी। अपरिपक्व निर्णय भन्दै पूर्व प्रशासकद्वारा आलोचना। लागू हुनेमा आशंका। चुनाव नजिकिएसँगै प्रचार तीव्र। आचार संहिता लगायतका कारणले डिजिटल माध्यमबाट प्रचार गर्ने क्रम बढ्दो। दुरुपयोग हुनेतर्फ सचेत रहन सुझाव। प्रमुख दललाई गाली गरे पनि वैकल्पिक शक्ति बनाउने प्रयास निष्प्रभावी। ठूला दलभित्रै विद्रोह हुनुपर्ने राजनीतिज्ञको विश्लेषण। ढिलो चाँडो नागरिकले विकल्प खोज्ने दाबी। अर्थतन्त्र र सङ्कट उन्मुख हुँदा पनि सरकारबाटै ढाकछोप। अर्थतन्त्र जोगाउन सबै पक्ष एकजुट हुनुपर्नेमा जोड। मूल्य वृद्धि नियन्त्रण बाहिर जानेमा चिन्ता। बाह्य क्षेत्र दबावमा। म्यानमारको सैनिक सरकारद्वारा प्रजातन्त्रवादी नेत्री सूचीलाई जेल चलान। भ्रष्टाचार सहित वाकीटकी घरमा राखेको र कोरोना सम्बन्धी नियम तोडेको आरोप। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक ओडिआई सुरेशको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल जेठ 26 मा ओमानसँग खेल्ने। अब समाचार विस्तारमा। केन्द्रीय निर्देशन विपरीत विभिन्न जिल्लामा विद्रोही उम्मेद्वार खडा भएपछि सत्ता गठबन्धनले संयुक्त अपिल जारी गर्दै नेता कार्यकर्तालाई उम्मेदवारी फिर्ता लिन आग्रह गरेको छ। खास गरी भरतपुरमा कांग्रेस नेताबाट भएको विद्रोहलाई मत्थर पार्न शीर्ष नेताले विशेष पहल थालेका छन्। एक रिपोर्ट। सत्तारूढ गठबन्धनबीच भएको तालमेल धेरै ठाउँमा उल्लङ्घन भएपछि 5 दलका शीर्ष नेताले विज्ञप्ति नै जारी गरेर त्यस्तो नगर्न आग्रह गरेका छन्। बुधबार नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताबीचको बैठकले महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकामा गठबन्धनले गरेको सिट बाँडफाँड विपरीत गठबन्धन भित्रका दलको तर्फबाट दर्ता भएको उम्मेदवारी फिर्ता लिने सहमति भएको थियो। 5 दलद्वारा जारी गरिएको विज्ञप्तिमा गठबन्धनको सहमति विपरीत दर्ता भएको बागी उम्मेदवारी फिर्ता लिन तल्ला समितिलाई निर्देशन दिएको छ। वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनको लागि दर्ता गरेको मनोनयन फिर्ता लिने दिनको अघिल्लो दिन बुधबार गठबन्धनका शीर्ष नेताको बैठक बसेको थियो। सो बैठकले गठबन्धनभित्रका कुनै पनि दलले गठबन्धन बाहिरका दलसँग तालमेल नगर्ने र गरेको भए अविलम्ब खारिज गर्ने सहमति भएको छ। शीर्ष नेताहरूले सिट बाँडफाँडमा सहमति हुन नसकेका नगरपालिका, गाउँपालिका र तिनका ओडामा तालमेलका लागि बुधबार नै पहल गर्न स्थानीय तहका संयन्त्रलाई निर्देशन दिएका छन्। सत्ता गठबन्धनको बैठक लगतै राजधानीमा आयोजित कार्यक्रममा कांग्रेस महामन्त्री गगन थापाले पनि विद्रोह गरेका नेताहरूलाई उम्मेदवारी फिर्ता लिएर सहयोग गर्न आग्रह गरे। म देशभरिका पार्टीका साथीहरू जसले अहिले पार्टीको निर्णयभन्दा बाहिर गएर स्वतन्त्र ढङ्गले उम्मेदवारी दिनुभएको छ, म तमाम साथीहरूलाई विनीत भएर कांग्रेसको महामन्त्रीको रूपमा अनुरोध गर्न चाहन्छु। हामीसँग 2 दिन अरू समय बाँकी छ। म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो पार्टीमा हामीहरू पनि छौँ। तपाईँहरूमाथि भएको एउटा अन्यायको हिसाब किताब हुन्छ। तपाईँहरूमाथि जसलाई विभेद भएको छ त्यसको एउटा हिसाब किताब हुन्छ। तपाईँहरूको यसको क्षतिपूर्ति पनि गर्ने गरिकन न्यायको निर्णय पनि हामी गराउने त्यो ठाउँसम्म हामी पुर्याउँछौँ। तर म पार्टीको साथीलाई यो बिन्दुमा आग्रह गर्न चाहन्छु। खास गरी भरतपुर महानगरमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहाल विरुद्ध पूर्व सांसद जगन्नाथ पौडेलको उम्मेदवारी सत्ता गठबन्धनका लागि भारी देखिएको छ। माओवादी अध्यक्ष प्रचण्ड स्वयं चितवन पुगेर कांग्रेस नेतासँग छलफल गरी फर्किएका छन् भने बुधबार मात्रै प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो प्रतिनिधिका रूपमा गृहमन्त्री बालकृष्ण खाँडलाई चितवन पठाएका छन्। चितवन पुगे लगतै खाँडले विद्रोही उम्मेद्वार बनेका पौडेलसँग छलफल गरेको बुझिएको छ। पौडेलले कुनै हालतमा पनि उम्मेदवारी फिर्ता नलिने बताएका छन्। उनले चितवनमा कांग्रेस जोगाउनका लागि आफ्नो उम्मेदवारी भएको बताउँदै आएका छन्। यस्तै पोखरामा पनि एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्य विरुद्ध स्थानीय कांग्रेसका 3 जना नेताले विद्रोही उम्मेदवारी दिएका छन्। माओवादीसँग गठबन्धन गरी स्थानीय स्तरमा कांग्रेसको संगठन धुजा बनाएको भन्दै कांग्रेसमा तीव्र असन्तुष्टि देखिएपछि यसको व्यवस्थापनका लागि केन्द्रीय नेतृत्वले विशेष पहल गरिरहेका छन्।
सरकारले जेठ 1 गतेदेखि हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नेपाल आयल निगमले इन्धनको खपत कम गर्ने उपाय सहित सरकारलाई यसअघि बुझाएको सुझावलाई सरकारले सम्बोधन गरेर खर्च कटौतीको नीति लिएको हो। तर बिदा दिने सरकारी निर्णयको जानकारहरूले विरोध गरेका छन्। एक रिपोर्ट। राष्ट्रिय बजार मूल्य वृद्धिका कारण निगम उच्च अङ्कको घाटामा गएको र त्यसलाई थेग्न नसकिने भन्दै यसअघि सरकारलाई बुझाइएको पत्रमा इन्धन खपत कम गर्ने उपाय अन्तर्गत सार्वजनिक तथा सरकारी सवारीको प्रयोग कम गराउन शनिबारसँगै आइतबार पनि सार्वजनिक बिदा दिन प्रस्ताव गरिएको थियो। उक्त प्रस्ताव अनुसार नै मन्त्री परिषदले अब जेठ 1 गतेदेखि शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय लिएको छ। अरू दिन कार्यालयहरू बिहान 9:30 बजेदेखि 5:30 बजेसम्म खुल्नेछन्। परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने। यस निर्णयले पेट्रोलियम पदार्थको मासिक बिक्री 7 देखि 10% घट्ने अनुमान रहेको निगमले जनाएको छ। निगमको घाटा कम गर्न र विदेशी मुद्रा सञ्चित घटिरहेको बेला इन्धन खपत कम गराउँदा अर्थतन्त्रमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। विज्ञहरूले भने दीर्घकालका लागि यो घातक रहेको भन्दै संसारमै कर्मचारीलाई धेरै बिदा दिने देशको सूचीमा नेपाल नपरोस् भन्नेमा सचेत गराएका छन्। यसको कार्यान्वयनमा शङ्का व्यक्त गरेका छन्। काम गर्ने समय झन घटाउँदा जनताका समस्यालाई छिटो छरितो गराउनेमा यसले सहयोग नपुर्याउने भन्दै उपलब्धि कम हुने मत विज्ञहरूको छ। यो चाडपर्व भन्दै लसेर जाने अवस्थाहरू रहन्छन्। त्यसपछि हामीले काम गर्ने समय चाहिँ झन् घटाउँछौँ कि भन्ने डर छ। त्यसैले उत्पादकत्व वृद्धि गर्ने अनि त्यसपछि जनताहरूका समस्याहरूलाई छिटो छरितो समाधान निकाल्ने भन्ने कुरालाई यसले मद्दत गर्दैन। तर तत्कालको लागि के भने यो पेट्रोलियम प्रोडक्ट्सको उपयोग चाहिँ धेरै भएको कारणले सरकारी कार्यालयहरू पनि हामीले बन्द गऱ्यौँ भनेदेखि घट्न सक्छ भनिएको छ। मलाई लाग्छ यसको फेरि पनि हामीले चाहिँ रिभ्यू गऱ्यौँ भने उपलब्धि कम हुनसक्छ र मलाई लाग्छ यो बिदा जारी रहिरहन्छ भन्ने कुरामा म शङ्का व्यक्त गर्छु। ब्याङ्करहरूले निर्णय ठिक भए पनि उत्पादकत्व वृद्धितर्फ ध्यान जान सकेन भने मुलुकले कुनै लाभ लिन नसक्ने बताएका छन्। हप्तामा चाहिँ बिदा दिने निर्णय गरिसकेको अवस्थामा हामीले पनि अब आफ्नो चाहिँ प्रोडक्टिभिटी बढाएर हाम्रो इफिसियन्सी बढाएर हाम्रो कमिटमेन्ट हामीले काम गर्दाखेरि काम गर्ने हिसाबले बानी अझै बढाउँदै गएर जान सक्यो भने चाहिँ यसले राम्रो गर्छ। यो निर्णयसँगै बिदाको दिन सार्वजनिक सवारीको दुरुपयोग नहोस् भन्नेतर्फ लाग्नुपर्ने देखिन्छ। कति सवारी साधन आवश्यक हुन्छ भनेर त्यसको अध्ययनपछि यस्ता निर्णय लिइएको भए त्यसलाई पत्याउन गाह्रो नपर्ने हुँदा यस्तो निर्णयले देशलाई बर्बादीतर्फ नलगोस् भन्दै जानकारहरूले सरकारलाई सचेत गराएका छन्। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ हरिशरण नेउपाने, काठमाडौँ। स्थानीय तहको चुनाव आउन 16 दिन मात्र बाँकी रहँदा उम्मेदवारहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। मतदाताको घर दैलोसम्म पुग्नेदेखि विभिन्न डिजिटल प्लेटफर्म प्रयोग गर्दै उनीहरूले चुनावी प्रचार अभियान अघि बढाएका छन्। यद्यपि डिजिटल प्लेटफर्मको प्रयोग गर्दा हुने जोखिमलाई भने उनीहरूले आकलन गरेका छैनन्। एक रिपोर्ट। वैशाख 30 को स्थानीय तहको निर्वाचन मिति नजिकैसँगै दलहरूले मतदातालाई आफ्नो पार्टीप्रति आकर्षित गर्न सामाजिक सञ्जाललाई प्रयोग गर्न थालेका छन्। यसका लागि भिडियो सहितको गीत, वृत्तचित्र, छोटा फिल्म लगायतका प्रचार सामग्रीले फेसबुक, युट्युब, टिकटक रङ्गिएका छन्। त्यसबाहेक विभिन्न सामाजिक सञ्जालमा पनि कार्यकर्ताले आफ्ना उम्मेद्वारको प्रचार प्रसार गरिरहेका छन्। निर्वाचन आयोगले चुनाव प्रचार प्रसार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह, झण्डा अङ्कित लोगो, स्टिकर, कपडा, टोपी, भेस्ट, टी सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क, लकेट लगाउन र झोला प्रयोग गर्न नहुने जस्ता अनेक आचार संहिता लागू गरेको छ। त्यसैले फेसबुक, युट्युब, टिकटक जस्ता डिजिटल प्लेटफर्मको बढी प्रयोग हुन थालेका छन्। सामाजिक सञ्जालले प्रचार प्रसारलाई सहयोग पुर्याए पनि यसकै प्रयोग गरेर चुनावमा विभिन्न गलत गतिविधि हुन सक्ने सम्भावना भने बढेको छ। डिजिटल प्लेटफर्महरूलाई दुरुपयोग गरेर अनावश्यक हिसाबको अनर्गल प्रचारहरू फैलिने, मिथ्या सूचनाहरू फैलिने,
अङ्ग्रेजीमा मिसइन्फर्मेसन डिसइन्फर्मेसन भन्ने चलन छ कि यो चाहिँ गलत सूचना पठाउने आधा सही आधा गलत सूचना पठाउने सँगसँगै उम्मेदवारहरूको बिचमा चाहिँ एउटा मानमर्दन हुने उम्मेदवारलाई चाहिँ अतिरञ्जना हिसाबबाट चाहिँ प्रस्तुत गर्ने हिसाबबाट जुन आउन सक्ने सम्भावना छ। त्यस्तै टिकटक पछिल्लो समय गीत सङ्गीतको प्रचार गर्ने र चर्चा दिलाउने राम्रो माध्यम भएको छ। नजिकै गरेको स्थानीय निर्वाचनमा आफ्नो प्रचारका लागि राजनीतिक दलहरूले टिकटकको समेत प्रयोग गरिरहेका छन्। एमालेको राष्ट्रिय युवा सङ्घ नेपालको साइबर सर्कलले करिब 4 लाख राशिको राष्ट्रिय टिकटक प्रतियोगिताको आह्वान नै गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका चुनावी गीतका फुटेज टिकटकमा आउन थालिसकेका छन्। टिकटकमा राजनीतिक पार्टी निकटका कार्यकर्ताले आफू नजिकका पार्टीलाई भोट मागेको, आफ्नो पार्टी राम्रो भनेको जस्ता विभिन्न भिडियो अपलोड भइरहेका छन्। यो प्रकारको प्रचार केही सकारात्मक नै भए पनि यसको दुरुपयोग हुने सम्भावना बढी भएकाले विभिन्न डिजिटल प्लेटफर्मको सहयोगमा आयोगले नियमन गर्न उचित हुने विश्लेषण हुन थालेको छ। फेसबुक मेसेन्जरमा चाहिँ कतिजनालाई ट्याग गर्न मिल्ने, फरवर्ड गर्न मिल्ने, कति ग्रुपहरू हुन्छ नि नन भेरिफाइड ग्रुपहरूमा चाहिँ कसरी मेसेज पठाउन सक्ने हैन, नन भेरिफाइड ग्रुपमा चाहिँ फोटोहरू अपलोड हुँदाखेरिको चाहिँ स्ट्यान्डर्ड कस्तो हुनुपर्ने भन्ने खालका कुराहरू चाहिँ सेवा प्रदायकसँगको समन्वयमा निर्वाचन आयोगले पहल गर्यो भने केही हदसम्म चाहिँ नियन्त्रण हुन्छ। पछिल्लो समय बढ्दै गइरहेको सामाजिक सञ्जालको प्रयोगले चुनाव जस्तो संवेदनशील विषयमा फरक असर गर्न सक्छ, जसका लागि आयोग र प्रयोगकर्ता दुवै सचेत हुन जरुरी छ। स्थानीय तहको चुनावको मनोनयन दर्तासँगै दलहरू चुनावी दौडाहामा छन्। उनीहरू आफ्नो उम्मेद्वार जिताउने अभियानमा निर्वाचन आयोग मतपत्र ढुवानी लगायतको तयारीमा सुरक्षा निकाय शान्ति सुरक्षाको प्रबन्ध मिलाउन व्यस्त छन्। यसै मेसोमा काठमाडौँको बागबजार लगायतका क्षेत्रमा झण्डा, ब्यानर, लोगो छाप्ने व्यवसायीहरूको व्यस्तता पनि वात्तै बढेको छ। एक रिपोर्ट। यति बेला देश स्थानीय तह निर्वाचनमय भएको छ। सबै पक्ष आफ्नै ढङ्गले तयारीमा जुटिरहेका छन्। उम्मेद्वार र तिनका समर्थकहरूको व्यस्तता जसरी बढेको छ, काठमाडौँको बागबजार क्षेत्रमा झण्डा, ब्यानर, लोगो बनाउने व्यवसायहरूको पनि व्यस्तता वात्तै बढेको छ। त्यस क्षेत्रका प्रिन्टिङ व्यवसायीहरू नियमित काममा राख्ने मजदुरभन्दा अतिरिक्त मजदुर थपेर झण्डा, ब्यानर बनाइरहेका थिए। उनीहरूले यस्तो सामग्री विभिन्न जिल्लाहरूमा पठाइरहेका छन्। चुनाव नजिकैसँगै व्यापार राम्रो रहेको उनीहरूको भनाइ छ, तर रङ र कपडाहरू सहज रूपमा नपाउँदा समस्या भएको उनीहरूको गुनासो छ। चुनाव नजिकैसँगै त्यही 3-4 जना मात्र बढाएको हो, त्यस्तो प्रेसर पनि छैन। अब तपाईँको पहिला जति थियो त्यति नै छ। हाम्रो लोकल कामहरू चाहिँ भइरहन्छ। अहिले चाहिँ मेन फोकस चुनावकै काममा गरिरहेछ। सिजन यही छ अहिले यसको, अनि त्यही भएर अहिले के सामान पाउँदैन, कहिले रङ पाउँदैन, कहिले यस्तो धागा पाउँदैन। अब मान्छेलाई हामीले दिइरहेको छैन, किनकि अब बाहिरबाट आउँछ, यो यहाँ त उपलब्ध हुने सामान होइन। तर पनि अब अहिले अरूको भन्दा पनि राम्रो काम गर्यो भने चाहिँ मान्छे अलि काम गर्न सक्छ के, तर सामानै पाउँदैन, त्यो अनुसारले हो। निर्वाचन आयोगले आचार संहिता जारी गरेर झण्डा बाहेक अन्य प्रचार सामग्री प्रयोग गर्न नपाउने जनाएपछि विगतको भन्दा व्यापारमा कमी भने आएको छ। आगामी वैशाख 30 मा हुने निर्वाचनका लागि आयोगले जारी गरेको आचार संहिता चैत 25 देखि नै लागू भइसकेको छ, जस अनुसार दलहरूले जुलुस, आमसभा गर्दा र प्रचार प्रसारका लागि समेत चुनाव चिन्ह वा झण्डा अङ्कित लोगो, स्टिकर, टोपी वा क्याप, ब्याज, टी सर्ट, ज्याकेट, कमिज, गम्छा, मास्क, लकेट, फेटा र झोला बोक्न पाइँदैन। जे होस्, चुनावका लागि अरू समयको भन्दा धेरै व्यापार गर्ने मौका पाएका व्यापारीहरू स्थानीय निर्वाचनपछि प्रदेश र संघीय निर्वाचन हुने भएकाले पनि व्यापार बढ्नेमा आशावादी देखिन्छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन प्रजापतिका साथमा रेबन नेपालीको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय निर्वाचन आउन 16 दिन बाँकी रहँदा कतिपय ठाउँमा टिकट वितरणमै आर्थिक अनियमितता भएको नेताहरूले नै बताउन थालेका छन्। चुनाव महँगो भएको भन्दै चौतर्फी आलोचना भइरहँदा निर्वाचन प्रणाली फेर्नुपर्ने बहस पनि सतहमा आएको छ। एक रिपोर्ट। राजनीतिक दलका नेताले निर्वाचन आफ्नो पक्षमा पार्न साम, दाम, दण्डभेद प्रयोग गर्न सक्ने तथा धेरै पैसा खर्च गर्न सक्नेलाई मात्र टिकट दिने गरेको विषय बेला बेलामा उजागर हुने गरेको छ। यस पटकको स्थानीय निर्वाचनमा पनि टिकट वितरणमा आर्थिक अनियमितता हुँदा
इमान्दार कार्यकर्ता टिकट पाउनबाट वञ्चित भएको काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले बुधबार विज्ञप्ति निकालेर नै व्यक्त गरिसकेका छन्। टिकट खरिद बिक्री हुँदा कयौं स्थानीय नेता कार्यकर्ताको राजनीतिक जीवन समाप्त गरेको दाबी पनि कोइरालाको छ। कोइरालाले भने झैं खर्च गर्न नसक्ने उम्मेदवारले चुनाव जित्न पनि कठिन हुने निश्चित छ। 2074 सालको संघीय संसदको निर्वाचनमा दाङ 3बाट टिकट पाएका एमाले उपाध्यक्ष युवराज गेवालीले पैसा खर्च गर्न नसक्ने भन्दै उम्मेदवार नै बन्न चाहेनन्। 2074 नै नवलपरासी 1बाट निर्वाचित काङ्ग्रेसका तत्कालीन महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सो निर्वाचन जित्न 6 करोड खर्च गरेको अभिव्यक्ति दिएका थिए। उनको अभिव्यक्तिप्रति निर्वाचन आयोगले स्पष्टीकरण नै सोधेको थियो। चुनावमा जसरी पनि जित्नै पर्ने अवस्थाले टिकट क्रय विक्रय हुनुले भ्रष्टाचारलाई टेवा पुग्ने भ्रष्टाचार विरोधी अभियानका अध्येताहरूको भनाइ छ। पार्टीको जुन एउटा चाहिँ उद्देश्य छ त्यो उद्देश्य प्राप्ति गर्नको लागि चाहिँ वर्षौँदेखि त्याग तपस्या गरेका मानिसहरू त्यो जसरी पनि जित्नुपर्छ भन्ने क्याटेगोरीमा नपर्ने भए। त्यसो हुँदाखेरि नेताहरूले टिकट दिँदाखेरि पनि त्यस्तै चाहिँ गलत धन्दा गरेर अकुत सम्पत्ति कमाएका अथवा राम्रै धन्दा गरेर कमाएका व्यक्तिहरू पनि चाहिँ जसले पैसा आफ्नै भनौँ न साथमा रहेको पैसा खर्च गर्न सक्ने मानिसहरूलाई पनि टिकट दिन थालियो। त्यसले गर्दाखेरि यो टिकट पनि के हुन थाल्यो भने क्रय विक्रयको वस्तु हुन थाल्यो। नेपाली पब्लिक पोलिसी रिभ्यू नामक जर्नलमा प्रकाशित लेखमा 2074 सालको तिनै तहको निर्वाचनमा 1 खर्ब 31 अर्ब 63 करोड खर्च भएको उल्लेख छ। यसमा सरकार तथा राजनीतिक दलबाट भन्दा उम्मेदवारबाट हुने खर्च बढी भएको उल्लेख गरिएको छ। अनुसन्धानमा दलबाट र स्थानीय तहका उम्मेदवारबाट मात्र करिब 50 अर्ब 95 करोड खर्च गरिएको दाबी गरिएको छ। यसबाट पनि के देखिन्छ भने सामान्य आर्थिक अवस्था भएका मानिसले चुनाव लड्न कठिन छ। चुनावमा उम्मेदवारले जसरी भए पनि खोजेर धेरै खर्च गर्ने र निर्वाचित भएपछि राज्य दोहन गर्ने हुँदा भ्रष्टाचार बढ्ने गरेको रेग्मीको भनाइ छ। बढी खर्च गर्नुपर्ने हुन्छ भन्ने भावनाले गर्दाखेरि उनीहरूले त्यसलाई पछि शोध भर्ना गर्नुपर्छ भनेर भन्दाखेरि उनीहरूमा चाहिँ एउटा भ्रष्टाचार गर्ने चाहिँ प्रवृत्ति मौलाउँछ। नम्बर 1। नम्बर 2, जो चाहिँ अरू अवैध धन्दा गरेर चाहिँ पैसा कमाएका छन् अथवा कमाउने चाहना राख्छन् तिनीहरूले त राष्ट्रिय अर्थतन्त्रलाई नै तहस नहस बनाउने हैन, त्यो अर्थतन्त्रको जुन एउटा चाहिँ मूल्य मान्यता हो त्यसलाई नै भत्काउने काम चाहिँ गर्छ र मुलुकमा के हुने भयो भने भ्रष्टाचारको चाहिँ जालो चाहिँ छ्यापछ्याप्दै बन्ने भयो। निर्वाचन महँगो बन्दै गएपछि स्थानीय निर्वाचनमा उम्मेदवार बनेका पनि चिन्तित देखिएका छन्। धेरैजसो ठाउँमा नेताका नातेदार तथा पैसा र पहुँच हुनेले मात्र निर्वाचनमा टिकट पाउने प्रवृत्तिले निर्वाचन प्रणालीमै धेरैले प्रश्न उठाएका छन्। कतिपय राजनीतिक दलका नेताहरूले नै मिश्रित निर्वाचन प्रणाली परिवर्तन गरी पूर्ण समानुपातिक प्रणालीमा जानुपर्ने बहस पनि सुरु गरेका छन्। प्राइम्स टाइम एचडीका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ हेमराज खड्का, काठमाडौँ। नेपाली कांग्रेसका नेताहरू अन्य दलहरूले गम्भीर आरोप लगाउँदा पनि खासै जवाफ दिइहाल्दैनन्। संसददेखि सडकसम्म कांग्रेसमाथि लागेका आरोपको खण्डन गर्न गगन थापा भने अघि सरिहाल्छन्। हिजो एमाले अध्यक्ष केपी ओलीले कांग्रेसको घोषणापत्रको टिप्पणी गर्दै गाली गलौज गरिहाले अनि आज गगन थापाले पत्रकार सम्मेलन नै गरेर ओलीलाई जवाफ फर्काए। एक रिपोर्ट। मंगलबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एक सार्वजनिक कार्यक्रममा नेपाली कांग्रेसको घोषणापत्रको टीका टिप्पणीमा धेरै समय खर्च गरे। त्यसमध्ये ओलीले भनेको पागलहरूको प्रलाप भन्ने टिप्पणी निकै चर्चामा रह्यो। नेपाली कांग्रेसले अहिले चुनाव घोषणापत्र भनेर जुन प्रकाशित गरेको छ त्यो कुनै राजनीतिक दस्तावेज होइन। त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन। पागलहरूको प्रलाप हो त्यो। ओलीको उक्त अभिव्यक्तिलाई नेपाली कांग्रेसका महामन्त्री गगन थापाले मुखमा कालो अंगार भएकाले कालै उकल्छन् भनेर जवाफ फर्काए। ओलीले आफ्ना झुटा कामको उजागर गरिदिनेलाई विगतदेखि नै पागल भन्ने गरेको थापा बताउँछन्। जसको मुखमा अंगार छ उसले उकल्ने कालै हो। मुखमा अंगार भएकोले कालै उकल्छ। मैले भने यो त कुनै नयाँ कुरा भएन। कांग्रेसको घोषणापत्रमा ओली सरकारको पालामा भएका कमी कमजोरी उल्लेख गरिएको थियो। त्यसलाई ओलीले गाली पुराणको संज्ञा दिएका छन्। ओलीले कांग्रेसले घोषणापत्र बनाउँदा एमालेको चोरेको आरोप पनि लगाए। एमालेको घोषणापत्र यसो गरेर चोर विद्यार्थीले चिट चोरी चाहिँ अर्काको छेउको साथी उता हेरेर यता लेखा।
काङ्ग्रेसको महाधिवेशनका बेला आफूले ल्याएको समुन्नत नेपालको अवधारणालाई ओलीले आफ्नो समृद्ध नेपालको आइडिया चोरेको आरोप लगाएको उल्लेख गर्दै थापाले घोषणापत्र पनि चोरेको झुटो आरोप लगाएको बताए। थापाले अब ओलीलाई उनकै निवास बालकोट गएर ट्युसन पढाउनु पर्ने जवाब फर्काएका छन्। उहाँले यो समुन्नत नेपाल भन्ने अवधारणा अगाडि सार्दै गर्दाखेरि यो मेरो आइडिया हो, चोर्यो भन्नुभएको थियो। हिजो पनि चोर्यो भन्नुभएको छ। मैले यसको बारेमा चाहिँ अब यो उहाँलाई पनि दौडधुप छ, मलाई पनि दौडधुप छ। उहाँ अध्यक्ष, म महामन्त्री, हाम्रो आफ्नै भाइ नभाइ छ। अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटे गएर ट्युसन पढाउँथेँ। केपी ओलीले काङ्ग्रेसले राजनीतिक पार्टीको चरित्र नै गुमाउन लागेको बताएका थिए। काङ्ग्रेसले गरेको विभिन्न दलसँगको गठबन्धनको पनि आलोचना गर्ने गरेका छन्। गिरिजाप्रसाद, कृष्णप्रसाद भट्टराई र गणेशमानजीहरूले आफू बित्दाखेरि काङ्ग्रेसका नीति विचार सिद्धान्त सबै लिएर जानुभएछ। आफूलाई क्विन्टल भएको दाबी गर्दै गठबन्धन दललाई धारे हात लगाउने, तर आफै भने सिके राउतदेखि विप्लव समेतका पाउ र छटक बोकेर हिँड्ने भन्दै थापाले व्यङ्ग्य गरे। हामीलाई गठबन्धन गर्यो भनेर हामीलाई धारे हात लाएर गाली गर्नेले क्विन्टल भन्ने फेरि पाउ छटा खोजेर हिँडेको छ। एउटा रङको छ, एकातिर मिलेको छ, अर्को रङसँग अर्कोतिर मिलेको छ। त्यहाँ हेऱ्यो भनेदेखि पनि परिवार दलदेखि विप्लवसम्म, सिके राउतदेखि चाहिँ उहाँ कोही छोडेको छ भ्याएसम्म। अझ म देखेको छु ठाउँमा आज पनि छलफल चलिरहेको थियो। त्यो गठबन्धनको बैठक बाहिरपट्टि ढुकेर बसेको हुन्छ एमालेको स्थानीय नेता। कहाँनिर कुरा बिग्रिन्छ? अनि कुरा बिग्रे कि हामीसँग जाउँ न, दिन्छौँ नि। उसले 5 दियो 6 दिन्छौँ नि, उसले 7 दियो 8 दिन्छौँ नि। पार्टीको आन्तरिक विषयमा कुरा गर्दै थापाले स्थानीय तहको निर्वाचनमा स्वतन्त्र ढङ्गले उम्मेदवारी दिएका पार्टीका नेता कार्यकर्तालाई फिर्ता लिन आग्रह गरेका छन्। निर्वाचनमा होमिएका बेला पार्टीको निर्णयको सम्मान गर्दै आफ्नो स्वतन्त्र उम्मेदवारी फिर्ता लिन पार्टीका नेता कार्यकर्तालाई आग्रह गरेका हुन्। थापाले काङ्ग्रेसको घोषणापत्र सबै उम्मेदवारले अनिवार्य पढ्नुपर्ने भन्दै त्यसको उल्लङ्घन भए कडा कारबाही गर्ने चेतावनी दिएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन प्रजापतिका साथमा रेमन नेपालीको रिपोर्ट। आफूलाई देशको प्रमुख राजनीतिक शक्ति भएको दावी गर्ने नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा र मधेसवादी दलको विकल्प भन्दै पटक पटक वैकल्पिक राजनीतिको अभ्यास गरिएको छ। संगठित पार्टी र कार्यकर्ताको बलमा यिनै दलहरूले भ्रष्टाचार, नातावाद र राजनीतिक अराजकतालाई संस्थागत गराएको भन्दै देश अनि जनताका लागि विकल्प दिने उद्घोष पनि विभिन्न दलहरूले बारम्बार गर्दै आएका छन्। तर बहुदलीय व्यवस्था अनुसार चुनावी प्रतिस्पर्धामा भने विकल्प दावी गर्नेहरूभन्दा दलीय पात्रहरू नै अनुमोदन हुँदै आएका छन्। आखिर किन त? एक रिपोर्ट। ठूला र संगठित दल अनि नेताहरू पनि नसचिने वैकल्पिक पात्रहरू चुनावबाट पाखा लाग्ने क्रमले नेपालमा किन निरन्तरता पाउँदै आएको छ त? विवेकशील पार्टीका रूपमा वैकल्पिक राजनीतिको जबरजस्त उदय गराएका युवा नेताहरू वैकल्पिक शक्तिमा आएको स्वार्थको विभाजन र मतदातामा सक्षम अनि योग्यलाई रोज्ने चेतनाको कमीले विकल्पको खोजी तत्काल सम्बोधन नभएको बताउँछन्। नागरिक विवेकशील भए सँगसँगै समाज उद्यमशील हुन्छ र त्यसपछि चाहिँ तपाईँको राजनीति सफा हुन्छ। गरिखाने समाज भयो र स्वविवेकले निर्णय गर्ने चाहिँ नागरिक मतदाता भयो भने चाहिँ आफै समाज सुध्रिन्छ। समाज सुध्रिएपछि चाहिँ राजनीति आफै सुध्रिन्छ भनेर हामीले भनेका थियौँ। वैकल्पिक राजनीतिमा पनि यही लागू हुन्छ। हेर्नुहोस्, हामी रविन्द्र मिश्रजीले जसरी वैकल्पिक राजनीतिलाई धोका दिनुभयो। हुन त विवेकशील साझा पार्टी मात्रै नभएर नेपालमा ठूला पार्टीहरूको सिन्डिकेट र दबदबा तोड्न भन्दै सयौं अभियानहरू राजनीतिक पार्टीका रूपमा परिणत भएका छन्। तर विवेकशील र स्वावलम्बी नागरिक निकै कम भएका कारण संगठन, पैसा, पहुँच भएका र बारम्बार नेतृत्वमा पुगेर केही गर्न नसक्ने नेता र दलहरूको दबदबाले निरन्तरता पाउँदै आएको छ। आखिर कहिले तोडिएला त विकल्प रहित जस्तै बनेको दलहरूको दबदबा? यी स्वतन्त्र उम्मेदवारीहरू पनि आइरहेका छन्। यसले राम्रै गर्छ। हाम्रो राजनीति सफा हुनुपर्छ भन्ने मुद्दा स्थापित हुन्छ। यो बात त्यो बातको यो विचारको ठुलो कुरा गरेर हुँदैन। अब चाहिँ नागरिकका ससाना कुरा, रोजगारीका कुरा, नेपालमै रोजगारीका कुरा, एउटा गरिखाने मान्छेका कुरा, शिक्षा निशुल्क र गुणस्तरीय हुनु पर्यो, स्वास्थ्य निशुल्क र सर्वसुलभ हुनु पर्यो भन्ने एजेन्डा लिएर चाहिँ जुन हामी राजनीति गर्न खोजिरहेको थियौँ, त्यसमा त अघि नै हामीले कुरा गरेर त अलिकति ढिलो त भयो, तर त्यो स्थापित हुन्छ, गर्नै पर्छ। र अबको राजनीतिको मूल एजेन्डा नै त्यही हो। लामो समय अहिले शक्तिशाली बनेका दलहरूमै बसेर राजनीति गरेका कतिपय नेताहरू नै नेपालमा सुसंस्कृत राजनीति विकास हुन नसकेको बताउँछन्। मनी र मसल हुनेहरू नै जनताबाट बारम्बार अनुमोदन हुँदा बहुदलीय प्रतिस्पर्धाको मर्म, सिद्धान्तको राजनीति हराएको दावी गर्छन्। एउटा दलले हार्थ्यो, अर्को दल आउँथ्यो सिद्धान्तमा। एउटा सिद्धान्त जनताले रुचाउँदैन थियो, अर्को सिद्धान्त दललाई जनताले स्वीकार्थ्यो, अनि पो बहुदलीय प्रतिस्पर्धा हुन्थ्यो त।
अथवा काङ्ग्रेसले मताधिकार लिन्थ्यो। अब उसले राम्रो काम गरेन भने वामपन्थी आउँथे, अब वामपन्थीले राम्रो काम गरेन भने राप्रपा आउँथ्यो होला अथवा मधेसी क्षेत्रीय दलहरू आउँथ्यो होलान्। त यस खालको चरित्र हुनुपर्ने, त्यो सैद्धान्तिक आइडियोलोजीको आधारमा त्यो नहुन्न भएपछि सबै उस्तै भएपछि राजनीतिक विकृति भयो। यसले त त्यसको विकल्प दिँदैन। अनि चुनाव खर्च गर्छन्, चुनावमा जितेर आउँछन्, फेरि पैसा कमाउँछन्, फेरि चुनाव खर्च, त्यही रोटेसन। दलीय दलदल ठूला पार्टी र नेताहरूबाट बारम्बार हुँदै आएका गलत क्रियाकलाप, बढ्दो क्रममा देखेको भ्रष्टाचार र राजनीतिक किचलोबाट नागरिक आजित भएका छन्। तर लगानी गर्ने र ब्याजसहित उठाउने पेसाका रूपमा विकास भएको राजनीतिलाई सुधार्न कसैले हिम्मत गर्न सकेका छैनन्। बिग्रिएको राजनीतिलाई सुधार्न र विकल्प दिन के गर्नुपर्छ त? राप्रपा राजावादी छ, एमालेसँग पनि मिलिया छ, काङ्ग्रेससँग पनि मिलिया छ। अब काङ्ग्रेस पनि आफू गणतन्त्रवादी भएको छ, राजनीति पनि मिलिया छ। के सैद्धान्त? यस आधारले त चेन्ज आउँदैन। यो चेन्जलाई सैद्धान्तिक चेन्ज ल्याउने चाहिँ पार्टी बिचमै विद्रोह भएर त्यो विद्रोही टिमले सैद्धान्तिक आवरण बोकेको टिम अगाडि आयो भने सायद केही नयाँ विकल्प आउन सक्छ। अब यदि त्यसो भएन भने त यो देश बिस्तारै एउटा ठुलो सङ्कटमा जान्छ र यो सिस्टमैमा सङ्कटमा पर्ने सम्भावना अगाडि बढेको छ। बहुदलीय व्यवस्था रहेको हाम्रो मुलुकमा एउटा दलको विकल्प अर्को राजनीतिक दल नै हो। तर सिद्धान्त, विधि, पद्धति भन्दा स्वार्थमा रमाउने नेताहरूको दबदबा तोडेर राजनीतिक शुद्धिकरणका लागि सबै पक्ष सचेत बन्नुपर्ने समय आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्र भरतपुरमा चुनावी तालमेल रोचक बनेको छ। दुवै ठाउँमा आफ्नो निश्चित भोट बैंक रहेको राप्रपाले दुवै दलसँग बेग्लै तालमेल गरेको छ। झापाको दमकमा एमालेलाई हराउन कांग्रेस र माओवादीसँग र भरतपुरमा माओवादी उम्मेद्वार हराउन एमालेसँग चुनावी तालमेल गरेको छ। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाताले भाइ पर्ने रोमनाथ ओली 2074 सालको स्थानीय निर्वाचनमा दमक नगरपालिकाको प्रमुखमा विजयी भएका थिए। त्यो क्षेत्रमा राप्रपा दोस्रो स्थानमा थियो। राप्रपाको राम्रो पकड मानिने र अध्यक्ष राजेन्द्र लिङदेनको प्रभाव क्षेत्र मानिने सो क्षेत्रमा एमालेका ओलीले 10,806 मत प्राप्त गरी प्रमुखमा विजयी भएका थिए। त्यति बेला राप्रपा दोस्रो स्थानमा थियो। राप्रपाका राम थापाले 7,655 मत प्राप्त गरेका थिए। अहिले राप्रपाले पुनः राम थापालाई मेयर र गठबन्धनको तर्फबाट काङ्ग्रेस महाधिवेशन प्रतिनिधि रेगिना भट्टराई प्रसाईले उपमेयरमा उम्मेदवारी दिएकी छन्। दमक नगरपालिकामा माओवादी तेस्रो र काङ्ग्रेस चौथो स्थानमा थियो। यसपटक पनि रोमनाथलाई दमक नगरपालिकाको मेयरमा जिताउन सहयोग गर्न अध्यक्ष ओलीले राप्रपा अध्यक्ष लिङदेनलाई धेरै मनाउने प्रयास गरे पनि लिङदेनले नमानेपछि रोमनाथको ठाउँमा एमालेले गीता अधिकारीलाई प्रमुखको उम्मेदवार बनाएको छ। यता भरतपुर महानगरपालिकामा भने राप्रपाले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी समेत रहेकी रेणु दाहाल प्रमुखमा उम्मेदवार बनेपछि रेणुलाई पराजित गर्न नेकपा एमालेलाई सघाउने गरी चुनावी तालमेल गरेको छ। सहमति अनुसार राप्रपाले भरतपुरमा एमाले उम्मेदवार विजय सुविदेलाई सहयोग गर्नेछ भने उपमेयरमा राप्रपाका हिमलाल गुरुङलाई एमालेले मतदान गर्ने सहमति भएको छ। भरतपुरको 15 र 16 वडाको नेतृत्व राप्रपाले पाउने र अन्य वडामा एमालेलाई राप्रपाले सहयोग गर्ने भएको छ। चुनावी तालमेल गर्ने केन्द्रीय नीति नभए पनि स्थानीय स्तरमा तालमेल अनुसार दुवै ठाउँमा सहमति अनुसार मतदान गर्ने राप्रपाले जनाएको छ। हामी अधिकांश ठाउँमा एक्लै चुनाव लडिरहेका छौँ र यो एउटा अपवादको रूपमा दमकमा र भरतपुरमा स्थानीय आवश्यकता, हाम्रो केन्द्रीय नीति होइन, तर स्थानीय आवश्यकता अनुसार तालमेल गरेर जानुपर्छ, जान सकिन्छ भन्ने हिसाबले साथीभाइहरूको चाहना अनुसार हाम्रो नीति नै थियो। हामी केन्द्रीय रूपमा कसैसँग चाहिँ गठबन्धन नगर्ने, तर स्थानीय रूपमा चाहिँ तालमेल गरेर जाने भन्ने हाम्रो नीति नै थियो। तर चाहिँ घोषित रूपमा तालमेल छैन। सम्भवतः अब हामी दमकमा गठबन्धनको उपमेयरलाई र चाहिँ भरतपुरमा चाहिँ हामीले मेयरमा नेकपा एमालेका उम्मेदवारलाई मतदान गर्छौँ। 2074मा भरतपुर नगरपालिकामा काङ्ग्रेसको सहयोगमा माओवादी केन्द्रले मेयर र काङ्ग्रेसले उपमेयर जितेको थियो। अहिले भरतपुरमा गठबन्धनबाट पूर्ण रेणु दाहाल प्रमुख र काङ्ग्रेसका चित्रसेन अधिकारी उपप्रमुखमा प्रतिस्पर्धा गर्दैछन्। तालमेलका बारेमा एमालेले राप्रपासँग हर सम्भव प्रयास गरेको छ, तर कतिपय ठाउँमा राप्रपाले अस्वीकार गरेको छ। नेकपा एमालेले भने स्थानीय तहमा तल्लो स्तरबाट नै तालमेल मिलाउन निर्देशन दिएको बताएको छ। जो कमजोर छ, जो एक्लै लड्न सक्दैन, त्यसको निम्ति सहारा चाहिन्छ।
त्यसैले आज नेपाली काङ्ग्रेस लगायतका केही दलहरू नेकपा एमालेसित एक्लै लड्ने सामर्थ्य राख्नुहुन्न। सामर्थ्य नराखेको कारणले नेकपा एमालेसित लड्नको निम्ति, नेकपा एमालेलाई हराउनको निम्ति उहाँहरूलाई अरू शक्ति चाहियो। अब स्वाभाविक रूपमा स्थानीय तहमा जे विशेषता छ त्यो विशेषता अनुसार गर्नुहोस् भनेर हामीले भनेकै छौँ। यहाँ माथिदेखि डन्डा लाएर यो गर्नै पर्छ भन्ने खालको तालमेल हाम्रो कहीँ पनि छैन। गठबन्धनका नाउँमा स्थानीय नेता कार्यकर्ताको भावना विपरीत अन्य दलका उम्मेदवारलाई सघाउनु तथा मतदान गर्नुपर्ने बाध्यता स्थानीय नेता कार्यकर्तालाई छ। सबै राजनीतिक दलले चुनाव जित्ने नाउँमा गरेको अप्राकृतिक चुनावी तालमेलले लोकतन्त्रलाई नै विकृत बनाउने कतिपयको टिप्पणी छ। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्राम पछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देश यति बेला स्थानीय तहको निर्वाचनमा होमिएको छ। चुनावी सङ्ग्राममा राजनीतिक कर्मी त होमिएकै भए त्यसका अतिरिक्त कलाकारिता क्षेत्रमा पनि रहेका व्यक्तिहरू मैदानमा उत्रिएकै छन्। कतिपय कलाकार उम्मेदवार नै बनेका छन् भने कतिपयले आफूले समर्थन गरेको दलका उम्मेदवारका पक्षमा मत मागिरहेका छन्। एक रिपोर्ट। अघिल्लो चुनावको तुलनामा यो पटकको चुनावमा स्वतन्त्र व्यक्तिदेखि कलाकारहरू चुनावी मैदानमा बढी होमिएको पाइएको छ। उनीहरूले आफूले प्राप्त गरेको ख्यातिलाई मतमा बदल्न अहिलेको चुनावमा होमिएको हुन सक्ने बताइन्छ। र्यापरको रूपमा चर्चित बालेन शाहले काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिएका छन्। शाहले स्वतन्त्र रूपमा महानगरको मेयरमा उम्मेदवारी दिएका हुन्। स्ट्रक्चरल इन्जिनियर रहेका उनको पक्षमा फिल्म, सङ्गीत र फेसन क्षेत्रका सेलिब्रिटी समेत खुलेर लागेका छन्। शाहको पक्षमा नयाँ पुस्ता बढी देखिएका छन्। त्यस्तै वरिष्ठ कलाकार मदनदास श्रेष्ठले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दर्ता गराएका छन्। नेपाली काङ्ग्रेसको भातृ संस्था सांस्कृतिक सङ्घको सिफारिसमा गृहमन्त्री बालकृष्ण खाँडबाट केही अगाडि पदक सिफारिस समितिमा बसेका उनी रापरपाबाट काठमाडौँ महानगरपालिकाको मेयर जित्ने दावी गर्छन्। उनले आफूले प्राप्त गरेको ख्यातिलाई मतको रूपमा बदलेर मेयर जित्ने बताउँछन्। सामाजिक कार्यकर्ता, सामाजिक अभियन्ताको रूपमा मैले विभिन्न सामाजिक संस्थामा रहेर धेरै जनताहरूको मैले सेवा गरेको छु। दैवी प्रकोपमा होस् या कुनै सामाजिक काममा होस् या कुनै शैक्षिक काममा होस् या कुनै सांस्कृतिक काममा होस्, मैले धेरै सामाजिक सङ्घ संस्थामा रहेर मैले काम पनि गरेको छु। त्यही अनुरूप राजनीति पनि एउटा सामाजिक सेवा नै हो भन्ने एउटा अनुरूप लिएर म यो राजनीतिक क्षेत्रमा अहिले आएको। सुनिता डङ्गोलले नेकपा एमालेको तर्फबाट काठमाडौँ महानगरपालिकाको उपमेयरमा उम्मेदवारी दर्ता गराएकी छिन्। स्वतन्त्रबाट महानगरपालिकाको मेयर उम्मेद्वार बन्ने घोषणा गरेकी उनलाई एमाले आफ्नो तर्फबाट उपमेयरमा अघि सारेको हो। अभिनेता राज घिमिरेले गोदावरी नगरपालिका 3बाट वडाध्यक्ष उम्मेदवारी दर्ता गराएका छन्। उनी नेकपा माओवादी केन्द्रका तर्फबाट उम्मेद्वार बनेका हुन्। गत स्थानीय निर्वाचनमा पनि उनी सोही पदमा पराजित भएका थिए। चर्चित हास्य कलाकार दिनेश काफ्ले सिन्धुली कमलामाई नगरपालिका 8को वडाध्यक्षमा माओवादी केन्द्रको तर्फबाट उम्मेद्वार भएका छन्। पछिल्लो समय उनी कलाकारिताको अलावा रेस्टुरेन्ट व्यवसायमा पनि आबद्ध छन्। आफूले वडाध्यक्ष जिते सरकारबाट पाउने सेवा सुविधा समेत जनतामा समर्पित गर्ने काफ्लेले घोषणा गरिसकेका छन्। गायक टङ्क तिमिलसेनाले असमको पञ्चदेवल विनायक नगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। तिमिलसेना सुदूरपश्चिमबाट साङ्गीतिक क्षेत्रमा विभिन्न गीत गाएर चर्चामा आएका छन्। फिल्म निर्माता पूर्णप्रसाद सुवेदी मिलनले केराबारी गाउँपालिका 8बाट वडाध्यक्ष उम्मेद्वार मनोनयन दर्ता गराएका छन्। त्यस्तै थारू समुदायकी गायिका सङ्गीता चौधरीले नेपाली काङ्ग्रेसबाट बाँकेको राप्ती सोनारी गाउँपालिकाको उपाध्यक्ष, गायक तथा कलाकार नन्दुराज चौधरीले एमालेबाट दाङ देउखिरीको राप्ती गाउँपालिका 4मा वडाध्यक्षको मनोनयन दर्ता गराएका छन्। उम्मेद्वार नबने पनि गायक बद्री पङ्गेनी, कोमल ओली, नायिका करिश्मा मानन्दर एमालेको प्रचारमा व्यस्त छन् भने गायिका राधिका हमाल, हास्य कलाकार शिवशङ्कर रिजाल, विमलराज छेत्री लगायतका कलाकार काङ्ग्रेसको पक्षमा प्रचार प्रसारमा व्यस्त छन्। यसैगरी विष्णु खत्री, युवराज लामा, चेतन सापकोटा लगायतका कलाकर्मी माओवादी केन्द्रको प्रचारमा छन्। रापरमा महामन्त्रीमा पराजित नायिका रेखा थापा आफ्नो दलको उम्मेद्वारलाई जिताउन लागि परेकी छिन्। अब आर्थिक समाचार।
सरकारले समस्यातर्फ उन्मुख अर्थतन्त्रलाई ढाकछोप गरेर बसिरहेको भन्दै अर्थशास्त्रीहरूले चिन्ता व्यक्त गरेका छन्। कठिन परिस्थितिमा सरकारले काम गर्न नसकेको र अर्थतन्त्र बचाउन सबै राजनीतिक दल एक ठाउँमा उभिनुपर्ने आवश्यकता उनीहरूको छ। मूल्य वृद्धिले खतरनाक मोड लिएको भन्दै सरकारी सुधारका उपायतर्फ लाग्न विज्ञको सुझाव छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकको 67औं वार्षिकोत्सवमा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर एवं अर्थशास्त्री डाक्टर तिलक रावलले अहिलेको अर्थतन्त्रको लक्षण राम्रो नदेखिएको बताए। उनले बजेटभन्दा बढीको व्यापार घाटा हुन सक्ने विषयलाई चिन्ताको रूपमा हेर्नुपर्ने, बाह्य क्षेत्र दबावमा परिरहने, आन्तरिक उत्पादन बढ्न नसक्ने लगायत विषयले अर्थतन्त्र नराम्रो अवस्थामा रहेको दावी गरे। समस्यामा रहेको अर्थतन्त्र दुर्घटनामा जान सक्नेतर्फ उनले सचेत गराएका छन्। तर नराम्रो अवस्थाको अर्थतन्त्रबारे सरकारले ढाकछोप गरिरहनु दुःखद रहेको उनको भनाइ छ। यो कठिन परिस्थितिमा अर्थतन्त्र बचाउन सबै राजनीतिक दल एकै ठाउँमा उभिनुपर्ने आवश्यकता उनले औल्याएका छन्। भुक्तानी सन्तुलनको स्थिति हेर्नुहुन्छ भने पनि विगतको भन्दा अझ खस्किँदो, अझ नकारात्मक छ। चालु खाताको त्यही स्थिति छ भनेपछि कुन तथ्याङ्क हेरेर हामीले चाहिँ अलिकति सन्तोषको सास लिने? मैले त कतै पनि देखाएको छैन। यसलाई पनि ढाकछोप किन गर्ने? यो कुनै एउटा व्यक्ति र एउटा सरकार, एउटा अर्थमन्त्री, एउटा प्रधानमन्त्रीले सृजना गरेको समस्या होइन। अल पार्टी एउटा चाहिँ मिटिङ हुनैपर्छ र राष्ट्रिय अर्थतन्त्र जुन चाहिँ गम्भीर दुर्घटना होला भन्ने दिशातर्फ चाहिँ उन्मुख छ, त्यसलाई बचाउनको लागि सबै मिलेर काम गर्नुपर्ने देखिन्छ। डाक्टर रावलले मूल्य वृद्धिले खतरनाक मोड लिएको भन्दै सामान्य नागरिकलाई बचाउनु पर्नेतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आर्थिक गतिविधि पुनरुत्थानको चरणमा रहेको भए पनि बाह्य क्षेत्र दबावमा रहेको बताए। अर्थतन्त्र सुधारका उपायहरू अवलम्बन भइरहेको उनको भनाइ छ। कोभिड-19 को संक्रमण अझै केही मात्रामा कायमै रहेको छ। संक्रमणको थप लहरको सम्भावना पनि छ। तथापि अधिकांश मानिसले कोभिड-19 विरुद्धको खोप लगाइसकेको हुँदा आर्थिक गतिविधि पुनरुत्थानको क्रममा नै रहेको देखिन्छ। आर्थिक पुनरुत्थानको क्रममा कर्जा प्रवाह र आयात बढ्न गई शोधनान्तर घाटा बढ्दै जाँदा विदेशी विनिमय सञ्चितमा चाप परेको स्थिति छ, जुन अझै केही समय कायम रहने देखिन्छ। कर्मचारीहरूले भने राष्ट्र बैंकका सूचनाहरू राष्ट्र बैंकबाट लगेर अर्थ मन्त्रालयबाट बाहिर चुहाएको आरोप लगाउँदै राष्ट्र बैंकको स्वायत्तता माथिको हस्तक्षेप स्वीकार्य नहुने बताएका छन्। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। भ्रष्टाचारको आरोपमा म्यानमारको सैनिक सरकारले प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई जेल चलान गरेको छ। सेनाले कुमारफत सत्ता हत्याएपछि सन् 2021 को फेब्रुअरी यता सुचीलाई सैनिक अधिकारी सरकारले घरमै नजरबन्दमा राखेको थियो। 76 वर्षीय नोबेल शान्ति पुरस्कार विजेता सुचीलाई मतदातामा धाँधली गरेको लगायत विभिन्न आरोप लगाइएको छ। सुचीले सबै आरोप आधारहीन भएको बताउँदै आएकी छिन्। राजधानी नेपिदमा भएको बन्द इजलासपछिको आदेशबारे सर्वसाधारण र मिडियालाई कुनै जानकारी नगराइएको बीबीसीले जनाएको छ। सुचीका वकिलहरूलाई पनि पत्रकारहरूसँग बोल्न रोक लगाइएको थियो। सुचीलाई उनका वकिलहरूले बोल्न रोक लगाइएको बताइए अनुसार उनलाई 5 वर्षका लागि जेल चलान गरिएको पनि बताइएको छ। विभिन्न आरोपमा समेत दोषी करार गर्दै सैनिक सरकारद्वारा सूचीलाई 11 वर्षसम्म जेल चलान गर्न सक्ने बताइएको छ। सूचीमाथि भ्रष्टाचार सहित वाकीटकी रेडियो सेट घरमा राखेको र कोरोना सम्बन्धी नियम तोडेको आरोप समेत लगाइएको छ। उनीमाथि लागेका सबै आरोप पुष्टि भए उनलाई करिब 190 वर्षसम्म जेल सजाय हुन सक्ने अनुमान गरिएको छ। अब खेलकुद समाचार। जुन दोस्रो सातादेखि अमेरिकामा सुरु हुने आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक ओडीआई सुरेशको खेल तालिका सार्वजनिक भएको छ। आईसीसीले नेपाल, अमेरिका र ओमान बीचको त्रिकोणात्मक ओडीआई सुरेशको खेल तालिका सार्वजनिक गरेको हो। नेपालले पहिलो खेल वैशाख
नेपालले पहिलो खेल जेठ 26 मा ओमानसँग खेल्दै सुरुवात गर्नेछ। यस सिरिजपछि ओमानको आईसीसी विश्वकप लेग 2 मा 36 खेल पूरा हुनेछ। नेपालले हाल 12 खेल खेलेको छ। ओमान 32 खेलमा 19 मा जित र 11 मा हारका साथ शीर्ष स्थानमा छ। अमेरिका 16 खेलमा 7 मा जित र 9 मा हार सहित 14 अङ्कका साथ 5औं स्थानमा छ। नेपाल 12 खेलमा 6 मा जित र 6 मा हार सहित 6औं स्थानमा छ। विश्व लेग 2 को पूरा खेल नसकिने सम्भावना उच्च हुँदा विजय प्रतिशतको आधारमा शीर्ष 3 टोली निर्धारण हुनेछ। नेपालको यो विश्वकप लेग 2 मा चौथो त्रिकोणात्मक सिरिज हो। नेपालले अमेरिका पछि उतैबाट स्कटल्यान्ड भ्रमण गर्ने तयारी गरेको छ। आईसीसी विश्वकप लेग 2 मा स्कटल्यान्डमा नेपाल र नामिबिया बीच सिरिज हुनेछ। 7 टोली सहभागी विश्वकप लेग 2 मा शीर्ष 3 टोलीले आगामी वर्ष हुने एकदिवसीय विश्वकप ग्लोबल छनौट सिधै खेल्न पाउनेछन्। बाँकी 4 टोलीले प्ले अफ खेल्नुपर्ने हुन्छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गठबन्धन विरुद्ध उम्मेदवारी दिएकाहरूलाई फिर्ता लिन 5 दलको अपील। भरतपुरमा बागीलाई मनाउन देउबाको दूत खाँड चितवनमा पछि नहट्ने पौडेलको अडान। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। इन्धन खर्चमा अरबौं रकम कम हुने दाबी। अपरिपक्व निर्णय भन्दै पूर्व प्रशासकद्वारा आलोचना लागू हुनेमा आशंका। चुनाव नजिकिएसँगै प्रचार प्रसार तीव्र। आचार संहिता लगायतका कारणले डिजिटल माध्यमबाट प्रचार गर्ने क्रम बढ्दो। दुरुपयोग हुनेतर्फ सचेत रहन सुझाव। प्रमुख दललाई गाली गरे पनि वैकल्पिक शक्ति बनाउने प्रयास निष्प्रभावी। ठूला दलभित्रै विद्रोह हुनुपर्ने राजनीतिज्ञको विश्लेषण। ढिलो चाँडो नागरिकले विकल्प खोज्ने दाबी। अर्थतन्त्र सङ्कट उन्मुख हुँदा पनि सरकारबाटै ढाकछोप। अर्थतन्त्र जोगाउन सबै पक्ष एकजुट हुनुपर्नेमा जोड। मूल्य वृद्धि नियन्त्रण बाहिर जानेमा चिन्ता। बाह्य क्षेत्र दबावमा। म्यानमारको सैनिक सरकारद्वारा प्रजातन्त्रवादी नेत्री सूचीलाई जेल चलान। भ्रष्टाचार सहित वाकीटकी घरमा राखेको र कोरोना सम्बन्धी नियम तोडेको आरोप। र आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक ओडीआई सिरिजको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल जेठ 26 मा ओमानसँग खेल्ने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषित मलाको साथमा हेर्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।